दर्शकवृन्द नमस्कार। आज अन्तर्राष्ट्रिय योग दिवस। नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरी अन्तर्राष्ट्रिय योग दिवस मनाइँदैछ। दिवसको अवसरमा पतञ्जलि नेपाल लगायत सङ्घ संस्थाले विभिन्न कार्यक्रमको आयोजना गरेका छन् र अहिले यतिखेर सैनिक मुख्यालय भद्रकालीमा पनि योग दिवसको अवसरमा कार्यक्रम हुँदैछ र त्यहाँ अहिले प्रधानमन्त्री शेरबहादुर देउवा लगायत अन्य विशिष्ट व्यक्तिहरूको पनि उपस्थिति रहेको छ र यसै विषयमा थप जानकारी दिन सैनिक मुख्यालय भद्रकालीबाट हाम्रा खबरदाता अजय खत्री प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अझै आज अन्तर्राष्ट्रिय योग दिवस नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। तपाईँ अहिले सैनिक मुख्यालय भद्रकालीमा हुनुहुन्छ। त्यहाँ प्रधानमन्त्री शेरबहादुर देउवा लगायत अन्य व्यक्तिहरूको पनि उपस्थिति रहेको छ। यसपछिको अबको कार्यक्रम के रहेको छ, जानकारी गराउनुहोस्। एलिजा, मानवताका लागि योग भन्ने मूल मन्त्रका साथ 8औं अन्तर्राष्ट्रिय योग दिवस नेपाल लगायत विश्वका विभिन्न देशहरूमा पनि मनाइँदैछ भने यति बेला हामी भद्रकाली आर्मी जङ्गी अड्डा भद्रकालीमा रहेका छौँ र भद्रकालीमा शिक्षा मन्त्रालय र पतञ्जलि योगपीठको विशेष आयोजनामा भइरहेको यो अन्तर्राष्ट्रिय योग दिवसमा हामी रहेका छौँ र यहाँ भर्खरै मात्र नेपाल सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा लगायत विभिन्न मन्त्रालयका मन्त्रीहरूको उपस्थितिमा योग दिवस मनाइँदै थियो भने अहिले तपाईँले देख्न सक्नुहुन्छ यो योग दिवस अन्तर्गत अहिले ध्यान भइरहेको छ र ओसोका प्रतिनिधिले यहाँ उपस्थित व्यक्तित्वहरूलाई ध्यान गराउँदै हुनुहुन्छ। जस्तो कि यो अन्तर्राष्ट्रिय योग दिवस व्यक्तिगत शान्ति र स्वास्थ्यका लागि योग, जस्तो कि व्यक्तिगत शान्ति र स्वास्थ्य भए मात्र विकास र समृद्धि सम्भव रहन्छ भन्ने मूल ध्येयका साथ यो विश्व योग दिवस र समग्रमा योग मनाउन थालिएको भने अहिले यो योग अन्तर्गत ध्यान भइरहेको छ र यहाँ अहिले विभिन्न मन्त्रालयका मन्त्रीहरू जस्तै शिक्षा मन्त्री देवेन्द्र पौड्याल, संस्कृति मन्त्री प्रेम आले, त्यस्तै खानेपानी मन्त्री उमाकान्त चौधरी, कृषि मन्त्री महेन्द्र राय यादव र शहरी विकास मन्त्री रामकुमारी झाँक्री लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा अहिले विश्व योग दिवस मनाइँदैछ भने अब हामी यो विश्व योग दिवस अन्तर्गत भइरहेको ध्यान, जुन अहिले ध्यान भइरहेको छ त्यो ध्यानमा नै केन्द्रित रहनेछौँ। एलिजा, दर्शकवृन्द, आज अन्तर्राष्ट्रिय योग दिवस। नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरी योग दिवस मनाइँदैछ। दिवसको अवसरमा पतञ्जलि नेपाल र शिक्षा मन्त्रालयको संयुक्त पहलमा अहिले सैनिक मुख्यालय भद्रकालीमा योग शिविरको आयोजना गरिएको छ। हामी अहिले सैनिक मुख्यालय भद्रकालीबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। त्यहाँ अहिले शिक्षा मन्त्री देवेन्द्र पौडेल लगायत अन्य विशिष्ट व्यक्तिहरूको उपस्थितिमा योग गरिँदैछ। हरेक व्यक्ति, परिवार, समाज र राष्ट्रलाई नै स्वस्थ, समुन्नत र समृद्धि बनाउने अभियानका साथ दिवस मनाउन लागि हो। संयुक्त राष्ट्रसङ्घले सन् 2015 देखि जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउन सुरु गरेको हो। योगको नियमित अभ्यासबाट स्वास्थ्य राम्रो, कार्यक्षमतामा वृद्धि, चिन्तामुक्त, मानसिक शान्ति, रोग प्रतिरोधी क्षमतामा बढोत्तरी हुने जनविश्वास रहेको छ। योगको उत्पत्ति नेपाली भूमिमा भएको पनि विश्वास गरिन्छ। दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा लगायत प्रमुख दलका नेताहरूले पनि शुभकामना व्यक्त गरेका छन्। हामी अहिले सैनिक मुख्यालय भद्रकालीबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। आज अन्तर्राष्ट्रिय योग दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ र सैनिक मुख्यालय भद्रकालीमा केही समय अगाडि प्रधानमन्त्री शेरबहादुर देउवा लगायत अन्य विशिष्ट व्यक्तिहरूले
पनि योग दिवसको अवसरमा आफ्नो शुभकामना धारणा व्यक्त गरेर गइसक्नु भएको छ। भएको दुधे बच्चालाई आमाले मुसारे जस्तो गरी नाकलाई, निधारलाई, गालालाई, चिउडालाई प्रेमपूर्वक मालिस गर्नुहोस्। मनमा नै सोधिदिनुहोस्, ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामये, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखं। मानव जीवनको लागि योग भन्ने आह्वान सहित अन्तर्राष्ट्रिय योग दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। तपाईँको घुँडामा समस्या छ, कम्मरमा छ, पातामा छ, पेटमा छ, आफ्नै हातले मुसार्दिनुहोस्, एकपटक छोइदिनुहोस्, कहीँ पनि छोइदिनुहोस् प्रेमपूर्वक। टाउकोलाई बिस्तारै आकाशतिर, अलिकति आकाशतिर मोड्नुहोस्, थोरै माथि उठाउनुहोस्, आँखालाई माथि आकाशतिर खोलिदिनुहोस् एकछिन। यो खुला आकाशलाई देख्नुहोस्। यसको रहस्य सारा सन्तहरू बताउनुहुन्छ। स्काई इज गॉड, आकाश नै परमात्मा हो। हिन्दीमा भनिन्छ आसमान ही खुदा है खुदा, आकाश नै परमात्मा हो। भगवान श्री ओशो भन्नुहुन्छ जिसने आसमानको जीवन्तता जान्यो उसले परमात्मालाई जान्यो। आकाशको जिउँदोपन जसले जान्यो उसले परमात्मा जान्यो। हुन पनि यही आकाशबाट प्राण लिन्छौँ, यही आकाशमा छोड्छौँ। हामीभन्दा जिउँदो यो आकाश पक्का पनि छ, यति अनुमान गरौँ। अब बिस्तारै अगाडि हेर्नु सबैजनाले। सबै मित्रहरूलाई धन्यवाद। एकपल्ट जोरदार ताली गरिदिनु। यो नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट मुला समारोह समितिबाट आयोजना भएको अन्तर्राष्ट्रिय योग दिवस 21 जुन 7 असारको दिन उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, नेपाल सरकारको तर्फबाट, योगीजनहरूको तर्फबाट जो उपस्थित हुनुभएको छ, यहाँहरूलाई धन्यवाद। माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री आदरणीय दाई देवेन्द्र पौडेलज्यूबाट यो अवसर दिनुभयो। मूल समारोह समिति सबै मन्त्रीज्यू, सबै मान्यजनलाई, योगी पुरुष दिव्यजनलाई नमन गर्दै म बिदा भएँ। आचार्य श्री कोश अखण्ड। हरिओम तत्सत। दर्शकबिन, यति बेला हामी भद्रकालीमा थियौँ र भद्रकाली यो आर्मी जङ्गी अड्डा जुन छ त्यहाँ अहिले विश्व योग दिवस 8औं विश्व योग दिवस मनाइँदै थियो र विश्व योग दिवस अन्तर्गत अहिले ओशोका तर्फबाट ध्यान गराइरहेको अवस्था थियो भने पक्कै पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 2015 सालमा संयुक्त राष्ट्र सङ्घमा गरेको अनुरोध अनुसार प्रत्येक वर्ष जुन 21 का दिन विश्व योग दिवस मनाइँदै आइरहेको छ भने नेपालमा पनि यसलाई पछिल्लो समय व्यापक रूपमा मनाइँदै आइरहेको छ। जस्तो कि योग गर्नाले व्यक्तिगत शान्ति र स्वास्थ्य प्राप्त हुन्छ, जसले गर्दाखेरि व्यक्तिगत विकास र समृद्धिलाई सहयोग गर्छ भन्ने प्रमुख उद्देश्यका साथ यो योग दिवस मनाइँदै आएको छ भने यो योग गर्ने प्रचलन पनि नेपाल लगायत विश्वका विभिन्न देशमा पछिल्लो समय वृद्धि हुँदै गइरहेको पनि हामीले देख्न सक्छौँ। जस्तो कि यो योग गर्नका केही फाइदाहरू छन् जसले गर्दाखेरि चाहिँ अहिले योगप्रति धेरै मानिसहरूको आकर्षण बढ्दै गएको पनि हामीले देख्न सक्छौँ। जस्तो कि योग गर्नाले व्यक्तिगत तन मनलाई शान्ति एवं स्वस्थ राख्न योगले मद्दत गर्छ भन्ने पनि रहँदै आएको छ। त्यस्तै आफ्नो जीवनशैलीको एउटा अमूल्य हिस्साका रूपमा पनि यो योगलाई अगाडि बढाइरहेका छन् व्यक्तिहरूले। योगलाई अगाडि बढाउनाले व्यक्तिगत स्वास्थ्य र मनमा शान्ति मिल्छ भन्ने हेय पनि रहँदै आएको छ र त्यसै अनुरूप पनि यो योग गरिँदै आइरहेको छ भने अब यो विश्व योग दिवसको अवसरमा आयोजना गरिएको यो योग दिवसमा अहिले अघि भर्खरै मात्र हामीले यस अवसरमा ध्यान गरेको ओशोका प्रतिनिधिले ध्यान गराएको हामीले देखेका थियौँ भने अब यो योग अभ्यास गरिँदैछ। अहिले हामी भद्रकालीमा रहेका छौँ। भद्रकालीमा विभिन्न
विशिष्ट व्यक्तित्वहरू जस्तै विभिन्न मन्त्रालयका मन्त्रीहरू, नेपाल सरकारका प्रतिनिधिहरू लगायत विभिन्न स्थानका विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा अहिले यो भद्रकालीमा योग दिवस मनाइँदैछ र योग दिवसमा योभन्दा अगाडि हामीले ध्यान गरेको थियौँ भने अब केही समयका लागि योग अभ्यास आरम्भ हुँदैछ। जस्तो कि यो योग अभ्यास गर्दै गर्दाका विभिन्न फाइदाहरू पनि रहेका छन्, त्यो मैले तपाईहरुलाई जानकारी गराउँदै थिएँ। जस्तो कि योग गर्नाले मानसिक तनाव कम गर्छ, रक्तचाप, मधुमेह जस्ता रोग नियन्त्रण गर्छ भनिन्छ र अहिले जुन यो योग अभ्यास यहाँ भइरहेको छ, हामी केही बेरमा यो अभ्यासतर्फ लाग्नेछौँ र जस्तो कि यो अभ्यास गर्दै गर्दाका विभिन्न फाइदाहरू मैले तपाईहरुलाई जानकारी गराउँदै थिएँ। जस्तो कि योग गर्नाले स्ट्रेचिङ र श्वासको माध्यमबाट शरीरको विषाक्त पदार्थहरू बाहिर निस्कने, जसले गर्दाखेरि पोषण तत्त्व पुर्याउन मद्दत मिल्ने र टक्सिन हटाउने लगायतका विभिन्न फाइदाहरू योगले गर्ने भन्ने पनि रहँदै आएको छ। र त्यस्तै मानिसको शरीरको रक्तचापलाई नियन्त्रणमा राख्न र सुचारू गर्नका लागि पनि योगले मद्दत गर्छ भन्ने अर्को एउटा महत्त्वपूर्ण रूपमा योगलाई हेरिन्छ भने, त्यस्तो कि योग गर्नाले जोड्नी हड्डी तथा मांसपेशीहरूलाई लचिलो एवं मजबुत बनाउन पनि योगले मद्दत गर्ने र मांसपेशीको व्यायाम हुने भन्ने पनि अर्को महत्त्वपूर्ण योगको एउटा महत्त्वपूर्ण पक्ष रहेको छ। र त्यस्तै मस्तिष्कलाई शान्त तुल्याउन र समग्रमा कार्यक्षमता लगायतको अभिवृद्धि गर्नका लागि पनि योग गर्ने प्रचलन रहँदै आएको छ। अहिले जुन यो विश्व योग दिवसको अवसरमा योग अभ्यास भइरहेको छ भद्रकालीमा, अब हामी यो योग अभ्यासतर्फ लाग्दैछौँ। यथा पूर्वे संजानाना उपासते संजानाना उपासते संजानाना उपासते। हामी सबै प्रेमपूर्वक मिलेर हिँडौँ, मिलेर बोलौँ अनि सबै ज्ञानी बनौँ। आफ्ना पूर्वजका जस्तै हामी सबै कर्तव्यको पालना गरौँ। यही वैदिक भावका साथ आजको सत्रको प्रारम्भ हुन्छ। बिस्तारै विधिपूर्वक हामी आफ्नो स्थानमा उभिनेछौँ। यसको निश्चित विधि छ, त्यो विधिपूर्वक हाम्रा सम्पूर्ण योग शिक्षक मित्रहरू यतातिर आइदिनु हुनेछ। पदाधिकारी मित्रहरू बाहिर अहिले कोही जानुहुने छैन। आउनुहोस्, प्रारम्भ गरौँ। हातलाई कमरमा लगाउँ, ग्रीवाचालन। श्वासलाई छोड्दै अगाडितिर झुक्छौँ, श्वासलाई लिँदै पछाडितिर टाउकोलाई लगेर जान्छौँ। फेरि श्वासलाई छोड्दै अगाडितिर, फेरि श्वासलाई लिँदै पछाडितिर, त्यसपछि श्वासलाई छोड्दै दायाँ साइडतिर, श्वासलाई लिँदै बीचमा, फेरि श्वासलाई छोड्दै देब्रे साइडतिर, श्वासलाई लिँदै बीचमा, फेरि छोड्दै दायाँ, बीचमा लिँदै छोड्दै देब्रे, फेरि लिँदै बीचमा। श्वासलाई छोड्दै दाहिनेतिर हेर्छौँ, श्वासलाई छोड्दै बीचमा आउँछौँ, फेरि श्वासलाई छोड्दै देब्रे, श्वास लिँदै दाहिने, छोड्दै देब्रे,
लिँदै दाहिने, छोड्दै देब्रे, लिँदै दाहिने। त्यसपछि श्वासलाई छोड्दै टाउकोलाई तलतिर झुकाउँछौँ र यसलाई गोलो गोलो यसरी घुमाउँछौँ। श्वास लिँदै माथि, श्वासलाई छोड्दै तल, फेरि श्वासलाई लिँदै माथि गोलो घडीको चालमा। त्यसपछि 2 राउन्ड घडीको विपरीत चाल। यस पश्चात हातलाई तल लिएर जान्छौँ। छोटो समयमा पूरा गर्नुपर्नेछ। स्कन्द सञ्चालन। श्वासलाई लिँदै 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 एकछिन रोकिन्छौँ। श्वासलाई छोड्दै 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 तल, फेरि श्वासलाई लिँदै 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 श्वासलाई छोड्दै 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 तल। त्यसपछि फेरि श्वासलाई लिँदै यहाँसम्म पुर्याउँछौँ। हातलाई यसरी मोड्छौँ, कुइनालाई जोड्छौँ, श्वासलाई लिन्छौँ, माथितिर लगेर जान्छौँ। श्वास लिँदै श्वासलाई छोड्दै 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 तलतिर आउँछौँ। फेरि श्वासलाई लिँदै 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 माथि, फेरि श्वासलाई छोड्दै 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 तल। अब यसलाई विपरीत दिशाबाट फेरि श्वासलाई लिँदै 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 माथि, श्वासलाई छोड्दै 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 तल, फेरि लिँदै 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 माथि, फेरि छोड्दै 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 यसरी हात यसरी तल लगेर जान्छौँ। गोडालाई अलिकति फट्टाइदिन्छौँ। पट्टी चालन। हातलाई अगाडि ल्याउँछौँ। श्वासलाई छोड्दै दायाँतिर यसरी फर्किन्छौँ, पुरा फर्किन्छौँ। श्वासलाई लिँदै बीचमा, फेरि श्वासलाई छोड्दै अर्को साइड, फेरि श्वासलाई लिँदै बीचमा, फेरि श्वासलाई छोड्दै अर्को साइड, श्वासलाई लिँदै बीचमा, छोड्दै देब्रेतर्फ। सबै हामी आफ्नो आफ्नो स्थानमा अनुशासित छौँ। धन्यवाद। हातलाई तल ल्याउँछौँ। योग नै अनुशासनको पराकाष्ठा हो। त्यो भूमिकालाई हामी निभाउँदैछौँ। हातलाई अगाडितिर ल्याउँछौँ। अब हामी सधैँ कुर्सीमा बस्छौँ। एकपल्ट कुर्सीको कल्पना गर्नुहोस्। मानौ म कुर्सीमा बसेँ, मानौ म सोफामै बसेँ, मानौ म घुम्ने कुर्सीमै बसेँ। एकछिन अडिन्छौँ। कति बेर सक्छौँ त हामी काल्पनिक कुर्सीमा बस्न? फेरि हामी फेरि एकपल्ट त्यो काल्पनिक कुर्सीमा बस्छौँ। सुन्दर छ, कसैको लेनदेन छैन। श्वास लिँदै हातलाई तल ताडासन। हातलाई यसरी म छिटो छिटो गराउँदैछु, जति बिस्तारै गराउनु पर्ने थियो, जुन भोलमका साथ। श्वासलाई लिँदै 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 तनक्क तन्काइदिन्छौँ आफूलाई। तन्किनै नसक्ने मान्छे प्राय रोगी हुन्छ। श्वासलाई छोड्दै छोड्दै टाउकोमा राख्छौँ। कुर्कुच्चालाई तल जमिनमा झार्छौँ।
फेरि भुइँबाट कुर्कुच्चा उठाउँछौँ, हातलाई माथि लगेर जान्छौँ, श्वासलाई लिएर एकपल्ट अडेर हेर्छौँ, म कति बेर अड्न सक्छु। यो एकाग्रताको प्रतीक हो। श्वासलाई छोड्दै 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 यस पश्चात हातलाई माथिबाट फेरि म यसरी तलतिर झार्दिन्छु। हामीसँग दुईटा खुट्टा छ, तर एउटै गोडाले पनि उभिन सकिन्छ, त्यसलाई वृक्षासन भनिन्छ। यो एकाग्रताका लागि, विशेष गरेर विद्यार्थीहरूका लागि, सेनाका लागि, प्रहरीका लागि निकै उपयोगी मानिन्छ। हात तल, श्वास लिँदै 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 योग दिवसको अवसरमा आज नेपालमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ र अहिले यतिखेर सैनिक मुख्यालय भद्रकालीमा पनि पतञ्जलि नेपाल लगायत संस्थाले विभिन्न कार्यक्रमको यो योग दिवस अन्तर्गत जुन योग अभ्यास अहिले भद्रकालीमा भइरहेको छ, जुन योग अभ्यासमा विभिन्न मन्त्रालयका मन्त्री लगायत विभिन्न विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा योग अभ्यास भइरहेका छ र अहिले हामी भद्रकालीमा रहेका छौँ र योभन्दा अगाडि योग दिवसको अवसरमा ध्यान भएको थियो भने अहिले योग अभ्यास भइरहेको छ र अब हामी यो जुन अहिले भद्रकालीमा भइरहेको योग अभ्यास छ हामी त्यतैतर्फ तपाईँहरूको ध्यान केन्द्रित गराउँछौँ। योगी भवको आशीर्वाद माग्नुपर्छ। आजको अन्तर्राष्ट्रिय योग दिवसले हामीलाई यही प्रेरणा दिनेछ। हे भगवान, म योगी बन्छु। हातलाई तल, पाद हस्तासन, ढाड कम्मर दुख्ने मान्छेहरू म जसरी अगाडि झुक्छु त्यसरी झुक्नुहोला। ढाड कम्मर नदुख्ने व्यक्तिहरू, यी साना आश्रमका नानी बाबुहरू जसरी झुक्छन् त्यसरी झुक्नुहोला। श्वास लिँदै माथि, श्वासलाई छोड्दै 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 ढाड कम्मर दुख्ने यति मात्र, ढाड कम्मर नदुख्ने यी नानी बाबुहरू जति। फेरि श्वासलाई लिँदै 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 माथि, फेरि श्वासलाई छोड्दै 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 एकछिन अडिन्छौँ, फेरि श्वासलाई लिँदै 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 माथि जान्छ र हातलाई साइडतिरबाट तल झार्दिन्छ। यसपछि हामी अर्धचक्रासन गर्छौँ। अर्धचक्रासन उच्च रक्तचापका बिरामी, मुटुका बिरामी र हर्निया भएका व्यक्तिहरूले नगर्नुहोला। हातलाई कम्मरमा लगाउँछौँ, श्वासलाई लिँदै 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 पछाडितिर झुक्छौँ। उच्च रक्तचापवाला नगर्नुहोला, मुटुका बिरामी नगर्नुहोला, हर्निया भएका व्यक्तिहरू यो प्रक्रिया नगर्नु। अर्धचक्रासन श्वासलाई छोड्दै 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 गोडालाई अझ फटाइदिन्छ। मैले स्थितिलाई छट्याउने प्रयास गरेँ। श्वास, अब हामी त्रिकोणासन गर्छौँ। श्वासलाई छोड्दै छोड्दै यो दाहिने गोडा यतातिर फर्किन्छ। सही, यो बायाँ हातमा हेर्छ। श्वासलाई लिँदै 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 लिन्छु। फेरि श्वासलाई छोड्दै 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 श्वासलाई लिँदै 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 मैले थोरै गराएँ। अनुशासनको पराकाष्ठालाई शिरमा बोक्ने व्यक्तिको नाम योगी मानिन्छ। त्यसैले यहाँहरू सबैजना त्यो भूमिकालाई निर्वहन गर्नुहुनेछ। बिस्तारै हामी आफ्नो स्थानमा बस्छौँ।
दण्डासन दण्डासन यसरी बस्छौँ गोडालाई यसरी फर्काइन्छ यसलाई दण्डासन भनिन्छ अब यसपछि यी दुईटै पैतलालाई दुईटै तलुवालाई गोडाको जोड्छौँ र अगाडितिर यसरी तान्छौँ यसरी तान्दा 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 अब हामी यही तानेकै अवस्थामा बस्छौँ यसरी भद्रासन